नमस्कार साथीहरु, आज हम यस भिडियो में कन्ट्याक्ट ग्राउटिंग कसरी गरिन्छ भन्ने कुरा देखाउन गइरहेका छौं। साथै कन्ट्याक्ट ग्राउटिंग कस्तो ठाउँमा गरिन्छ भन्ने कुरा पनि देख्न सक्नुहुन्छ। मुख्यतया कन्ट्याक्ट ग्राउटिंग दुईवटा स्ट्रक्चरहरु बीचको ग्यापलाई कभर गर्नको लागि गर्ने गरिन्छ। यसका लागि हामीले ग्राउटिंग मसिनमा 0.5 को रेशियो में सीमेंट पानीलाई मिक्स गर्दछौं र 2 बार प्रेसर में उक्त मिक्सरलाई पठाउँदछौं। यसरी कन्ट्याक्ट ग्राउटिंग गर्दा हामीले सुरुमा नै त्यस्तो ग्याप हुने ठाउँहरुमा पाइपहरु इन्स्टल गरिसकेका हुन्छौं। यहाँ हामीले फुको पाइप जडान गरेका छौं र उक्त फुको पाइपमा हामीले सीमेंट को घोललाई पठाउँदछौं र यसले वरिपरिको पेरिफेरीमा सीमेंट को घोललाई पठाउँदछ र कुनै पनि त्यस्तो ठाउँमा लिकेजहरु भएको ठाउँहरुमा गएर फिलिङ गर्दछ। साथसाथै भ्याकुमहरु भएको ठाउँमा पनि फिल गर्दछ र बढी भएपछि उक्त पाइपको अर्को छेउबाट बाहिर निस्किन्छ। यसरी ग्राउटिंग कम्प्लिट भयो भन्ने कुरा पनि हामीले थाहा पाउँदछौं। यो भिडियो बनाउनुको मुख्य उद्देश्य नै साइटमा कन्ट्याक्ट ग्राउटिंग कसरी गर्ने गरिन्छ भनेर देखाउन नै रहेको छ। यो भिडियो अन्तसम्म हेर्नु होला। यसमा कन्ट्याक्ट ग्राउटिंगको सम्पूर्ण कुराहरू सविस्तार देखाइएको छ। आगामी भिडियोमा भने हामी केमिकल ग्राउटिंग कसरी गरिन्छ भन्ने कुरा देखाउने छौं। कन्टिन्युअस रूपमा ग्राउटिंग गर्दै जादा एउटा समय यस्तो आउँछ कि जुन बेला त्यो ग्राउटिंग मिक्सर भित्र ग्यापहरुमा भरिसकेपछि ओभरफ्लो भएर निस्किएर जान्छ। तपाई भिडियोमा देख्न सक्नुहुन्छ ओभरफ्लो भएर गइराछ। यसको मतलब के हो भने त्यो एरिया चाहिँ ग्राउटिंगको काम कम्प्लिट भइसक्यो भन्ने बुझ्नु पर्दछ। यस भिडियोलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।